दर्शकबिन नमस्कार केही दिन अगाडि हामीले तीन जना किशोरीहरु हराएको भिडियो यहाँहरु समक्ष सार्वजनिक गरेका थिए आज भने खुशीको भिडियो रहेको छ तीनै जना किशोरीहरु यतिखेर भेटाउन हामीले सफल भएका छौ र यतिखेर तीनै किशोरीहरु तीन जना किशोरीहरु आफ्नो घरमा हुनुहुन्छ र उहाँहरु कहाँ जानु भएको थियो कसरी हराउनु भयो र कसरी हामीले भेटाउन सफल भयौं भनेर चाहिँ यसै भिडियोमा जानकारी गराउन चाहन्छु र अन्तिम समय हेर्ने प्रयास गरिदिनु हुन विशेष अनुरोध गर्दै आजको यो भिडियो यहाँहरु समक्ष राख्न चाहन्छु दर्शकबिन नमस्कार म सुरज पराजुली केही दिन अगाडि यता दाई रुदै आफ्नो छोरी हराएको भनेर चाहिँ सामाजिक सञ्जालमा आउनु भएको थियो मैले नै रेड अनलाइन टिभी मार्फत चाहिँ भिडियो सार्वजनिक र आज भने एउटा खुसीको कुरो यहाँहरु समक्ष लिएर आएको छु र उहाँहरु नै हुनुहुन्छ हराएको हैन र एकजना गाउँतिर गइसक्नु भएको रहेछ उहाँको छोरीहरु भेटिसक्नु भएको अवस्था छ र खुसीको खबर पनि रहेको छ र आज यही विषयमा चाहिँ हामी तपाईहरुमा आज फेरि फलो अप रिपोर्ट लिएर आएका छौ भिडियोलाई सक्दो सेर अन्तिम सम्म हेर्ने प्रयास गर्दिनु होला नमस्ते सबैजनालाई नमस्ते के छ खबर अनि अस्ति त रुँदै आज त खुसी छु छोरीहरू भेटिहाले अनि खुसी छु जस्तो तपाईँको छोरी होइन हराउँदाखेरि त्यतिखेर तपाईँ निकै नै भावुक हुनुभएको थियो रुनुभएको थियो होइन यतिखेर तपाईँको छोरी तपाईँ केही छेउमा हुनुहुन्छ होइन के भन्नुहुन्छ खुसी लागेछ अब भेट्यो हराएको मान्छे भेट्यो खुसी लागिरहेछ अनि आफूहरू चाहिँ कहाँ हराएको खास हामी बोलौँ न किन लजाएको कहाँ हराएको हामी सुरुमा पशुपति घुम्न गएको थियौँ त्यसपछि उसको के भन्छ अरे साथीकोमा गएको थियो उता माछा पोखरतिर अनि त्यहीँ बसेँ एक दिन त्यसपछि उता स्वयम्भू घुम्न गएको त्यहीँदेखि फोन गर्न थाल्यो अनि डर लागिरहेको थियो अनि बोल्ने फोन उठाएको बोल्नै नसक्ने अनि त्यही भएर त्यत्तिकै घर आउनै नसकेँ अनि डरले किन डराएको कोसँग डर लाग्यो त्यस्तो दाइहरूसँग अनि आफ्नै दाइहरूसँग पनि डराउनु पर्छ त के गर्नुहुन्छ त बाघ हो र उहाँहरू अनि के भन्छ अब हामीले गल्ती गरेको थियो काम गर्न जान्छु भन्दै अनि जान्थ्यो अनि ड्याडीहरूलाई तातेर जान्थ्यो अनि के हो खास त्यहाँनिर त्यतिखेर हामी जाँदाखेरि होइन तपाईँहरू काम गर्न जान्छु भनेर चाहिँ कता जानुभयो भन्नुभयो नि काममा जानु भएन भाउजूको रुममा बसिरहेको थियो हामी भाउजूले काम मिलाइदिन्छु भन्थ्यो उनीहरूलाई म चाहिँ रुममै थियो अनि पछि त्यहाँ गएको त काम नै अहिले भएको छैन पछि अलिकन बोल्नु न है क्यामेरामा दुई तिन दिनपछि काम मिलाइदिन्छु भनिरहेको थिएँ अनि भयो नि यहाँबाट चाहिँ तातेर काम गर्न जान्ला भनेर तातेर जान्थ्यो अनि त्यहीँ बस्यो अनि 4:30 बजेको रुममा उठ्यो अनि घरमा बुवा हुनुहुन्थ्यो बुवालाई भनेर जानु पर्दैन त त्यसरी ढाड्दाखेरि तलमाथि भएको भए यसको जवाब त्यही को हुन्थ्यो त नि होइन र अब तातेर गइहाल्यो होइन के भन्नुहुन्छ त यतिखेर तपाईँहरू ल अब एकचोटिलाई माफ गर्नु भन्नुहुन्छ के हो दाइ अनि माफी गर्नु भन्छ छोरीलाई माफी गरिदिएको छु अब छोरीलाई कानसम्म लाउने कि नलाउने लाउनु कानसम्म आउनुपर्छ हामी हेर्न चाहन्छौँ दर्शकबिन तपाईँहरूलाई पनि एउटा निवेदन गर्न चाहन्छु आफ्नो बच्चाहरू एकदम विशेष गरेर ध्यान दिनुहोला उहाँहरू पढ्न जाँदाखेरि र साथै काममा जान्छु भन्दा पनि विशेष निगरानी राख्नुहुन विशेष अनुरोध पनि गर्न चाहन्छु उहाँको जस्तै त्यस्तो नहोस् होइन बच्चाहरू हामी भन्छौँ प्यारेन्ट्सहरूले बच्चा राम्रै हिसाबमा हिँडिरह हुन्छ भन्छौँ तर उहाँहरू घुम्नै ओर्ने उसमा भइरहन्छ अनि कति कतिमा पढाइ रे म 10 उता म 7 अब के छ पढाइ के हुन्छ त नपढ्ने हो कि के हो त मेरो चाहिँ फर्म छुटेर अहिले पढिरहेको छैन अनि काममा भन्दा पनि त भविष्यको लागि त पढाइ गर्दा त राम्रो हुन्थ्यो होला नि होइन र अब किन दाइ किन पढ नपढ्न माने हो कि के हो अहिले एसीको चाहिँ फर्म छुट्यो अनि यता मसँगै राख्नु त्यो छोराको भात खानासाना बनाइदिनुपर्छ भनेर ल्याएको
काम सम्मान नगर भनेको थियो मैले उनीहरू साथीको उसबाट चाहिँ अर्को दाई चाहिँ कता अर्को जुन फ्रेममा अस्ति हामीले राखेको थियौँ उहाँको चाहिँ उहाँ होइन छोरी उहाँको छोरी अनि एकजना चाहिँ अर्को तिनजना मध्ये एकजना एकजना त गाउँतिरै हुनुहुन्थ्यो अनि लगिसकेको छ ए उहाँको प्यारेन्ट्सले लगिसक्नुभयो के भन्नुहुन्छ यतिखेर होइन धेरैजना दर्शकले तपाईँको भिडियो हेर्नुभयो होइन फेसबुक पेजमा त धेरैजनाले हेर्नु भएको छ र हाम्रो डेली नेपाल पूर्वको च्यानलदेखि लगायत होइन काठमाडौँको हामीले विभिन्न मिडियाबाट चाहिँ भिडियो सार्वजनिक गरेका थियौँ जतिजनाले तपाईँहरूको भिडियो हेरेर चाहिँ मलाई पनि फोन गर्नुभएको थियो होइन र सबैजनालाई म धन्यवाद पनि दिन चाहन्छु ताकि तपाईँले त्यो भिडियो हेरेर हामीलाई फोन गर्नुभएको थियो एटलिस्ट तपाईँले सोधी त दिनुभएको थियो कतै यता पो छ कि भन्ने सल्लाह सुझाव पनि दिनुभएको थियो त्यसको लागि म आभारी व्यक्त गर्न चाहन्छु जतिजनाले मलाई फोन गर्नुभएको थियो र त्यसपछि जब तपाईँको भिडियो सार्वजनिक भयो त्यतिखेर तपाईँलाई कलहरू आयो कि आएन आयो आफन्तहरूबाट आयो के भएको यस्तो भनेर सोधेको थियो खै हरा छ अब कता छ अब थाहा छैन अहिलेसम्म भेटायो भने म खबर गर्छु भनेको थिएँ मैले यस आफन्तहरूबाट धेरैजनाले फोन गर्नु कल आएको थियो मलाई आफन्तहरूले गाउँकोहरू अब छिमेकीहरूले सबैले तपाईँको आफ्नो छोरी कतिखेर चाहिँ थाहा भयो कि आफन्तका गएको उहाँहरू चाहिँ आफन्तमा गएको रहेछ भनेर कतिखेर थाहा पाउनु अब जुन भेटेको दिनमा हामीले सोद्धाखेरि चाहिँ हामी आफन्त कहाँ साथी कहाँ थियो भनेर भयो मैले भन्न खोजेको भिडियो सार्वजनिक गरेको कति दिन दुई दिनमा कि कतिमा कल गरेको ठ्याक्कै तपाईँहरूले भिडियो हाल्ने बित्तिकै त्यसको 9-10 बजेतिर मेरो कल आयो मलाई भिडियो हालेको 9-10 बजे कल आयो कल आयो तपाईँले कति 7 बजेतिर हाल्नुभएको थियो होला अनि 9-10 बजेतिर कल आयो मेरो भिडियो हेरेको हो नानीहरूले हामीले दाइहरूले भेटेर पछि दाइहरूले देखाउनु भएको जस भिडियो सार्वजनिक गरिसके जस्तो घरमा फोन गर्नुभन्दा अगाडि चाहिँ देख्नु भएको थिएन छैन त्यतिखेर पहिलोचोटि आफ्नो फोटोहरू चाहिँ सामाजिक सञ्जालमा देख्दाखेरि के भएको थियो तपाईँलाई के लाग्यो के मैले फेसबुक नै नचलाउँथेँ अनि थाहै केही थाहा छैन अनि मैले भन्न खोजेको तपाईँहरूले जब भिडियो हेर्नुभयो होइन सुरुमा सामाजिक सञ्जाल मार्फत हेर्नुभयो हेर्दाखेरि तपाईँलाई कस्तो अनुभूति भएको थियो त्यतिखेर अब भनौँ न मैले गल्ती गरे हो जस्तो लाग्यो कि लागेन गल्ती गरे जस्तो लागिरहेको थियो तर तपाईँले पनि सेम टाइम हेर्नुभयो भिडियो के भयो त त्यहाँ रमाइला कुरा के भए दुःखको कुरा के भयो त्यो पनि भन्नु पऱ्यो आज ल चट्ट पारेर के भन्छ हेर्दा त मन दुखिरहेको थियो दादी रोगको देखेर अनि अबदेखि चाहिँ कहिले भाग्दिनँ भनेर सोच अपरेसन के अरे अपरेसन भन्नु आएछ सरी मैले अघि भर्खर एउटा अपरेसन सम्बन्धी भिडियो र के अरे त्यसपछि जब आफन्तका जानुभयो होइन आफन्तकोमा जानुभएको थियो गएर 12 गते हराउनु भयो कति गते आउनुभयो हामी भनेपछि हामी 16 गते आएको थियौँ 16 गते आएर हामीले बेलुका भिडियो हालेको थियौँ ए 16 गते भेटेको हामीले बेलुका ए त्यही दिन 16 गते नै हो यस्तो 10-11 बजेतिर गएर हामीले लिएर भनेपछि बेलुका चाहिँ भेट्नुभयो ठ्याक्कै 11-12 बजे थियो होला यिनीहरूले लिन जाँदा त्यतिखेर भन्नु न एक प्रकारले छोरी हराउँदा तपाईँ एकदम भावुक हुनुहुन्थ्यो होइन सुरुमा तपाईँको छोरीको फोन आउँदाखेरि के कस्तो महसुस गर्नुभएको थियो खुसी हुनुभएको खुसी लागेको थियो मलाई भेटियो आफन्तहरूले समाएर राखेको रहेछ त्यहाँ होइन भान्जाहरू पर्नेहरू त्यहीँ माछापोखरीतिर बस्छ अनि यिनीहरू चाहिँ घुम्न निस्क्यो होला त्यतिखेरै अनि यो नानुले चाहिँ देख्यो होइन अनि समाएर राखेर चाहिँ हामीलाई कल गर्यो अनि हामी तुरुन्त गएर लिएर आएको ल अब के गर्ने त अब आजबाट माफी माग्नु पऱ्यो नि त फ्रेममा त अब ल दुईजनाले माफी माग्नु ल उहाँ अब बहिनीको चाहिँ के अरे उहाँ को पर्नुहुन्छ बुवा जस्तै हो ल बुवा नै सम्झेर ल आज हात जोडेर माफी माग्नु ल हामी यो हेर्न चाहन्छौँ ल ल माफी माग यो कपाल माथि कपालले अनुहार छेकियो ल माफी माग्नु पऱ्यो किन हाँसिरह किन उठाएछ ल छोरीहरूले माफी मागिहाले अब कसरी हुन्छ दाइ होइन अगाडि बढाउनुहोस् जीवनको यात्रा यस्तै हो दुःख सुख यस्तै हो होइन जोस् तपाईँको छोरी भेटिनु भएको छ हामी जोस् खुसी छौँ होइन किन भन्दा धेरैजनाको त भनौँ नभेटिएको केसेसहरू पनि धेरै आएको छ इन्डियासम्म पुगेको बालबालिकाको कतिको भनौँ न
इन्डियामा लगेर बेचेका केसेसहरू पनि सुनिन्छ, यस्तो घटनाहरू आइरहेछन्, कतिको लिभर काटेर बेचेका भन्ने पनि कुराहरू आउँछ होइन। धन्न तपाईँहरूको छोरी सकुशल आउन सक्षम हुनुभएको छ, कहीँ जानुभएको रहेछ, आफन्त कहाँ जानुभएको रहेछ, खुसी लाग्यो है त दाइ। ल त्यही हो, अब के भन्न चाहनुहुन्छ अन्त्यमा? होइन, खुसी लाग्यो भेटिहालेँ अब है त। ल धन्यवाद है सब, अब चाहिँ नजानु है त। आजको यो भिडियोको हिरो नै हेर्छ दुईजना हुनुहुन्छ है, दर्शकबिन नोटिस गर्नु होला। अब चाहिँ काहीँ कहिले पनि हराउनु हुने छैन, खुसीका साथ आउँदो साल पढाइ पढेर ठुलो मान्छे बन्ने होइन है त। ल धन्यवाद है, ल है त, अब ल बाई बाई सबैजनालाई, नभाग्नु नि अब चाहिँ ल।